Welcome to my YouTube channel. आज जे मो मेरो काकीहरुको मा छु र सो काकीले चाहिँ मेरो लागि दामी डिश यहाँ बनाउनु भएको छ र चाहिँ काकीले भन्नु हुन्छ ल अब चाहिँ एक्सप्लेन के बनाछु भनेर चाहिँ यो चाहिँ चिकन लेग पीस है हेर्नु हुँदैछ होला म देखाउँछु नि यहाँबाट चिकन लेग चिकन करी यो चाहिँ चिकन करी यो चाहिँ चिकन करी यो चाहिँ सेजवान सस मैले बनाएको हो घरमै ह्यान्डमेड होम मेड दिस इज रोटी यो चाहिँ रोटी मेरो फेभरेट रोटी यो चाहिँ काकाले काट्नु भएको सलाद काकाले काका स्पेसल काकाले काट्नु भएको सलाद हो अब चाहिँ पस्किनुहुन्छ काकीले हामी चाहिँ खान्छौँ हाम्रो चाहिँ अब यहाँ इन्जोय गर्नुहोस् तपाईँहरूले हेरेर यता दिनुहोस् मासु ओके यो चाहिँ मासु होइन त्यो चाहिँ उयो हो यो चाहिँ करी ऊ यहाँ पनि माथि बस्ने मेरो भाइ हो यहाँ पनि मेरो भाइ हो मेरो काका हो मेरो काकी हो खाना बनाउनु हुनेछ आज मेरो काकी हो बेल्ने चाहिँ म रोटी बेल्ने चाहिँ म हो खाना खाने चाहिँ सत्यम स्वयं हामी चाहिँ खाएको अब यहाँबाट खाएर ट्राई गर पहिला पिरो भयो भने नखाने दामी भयो त निम्बु छ हाम्रो भाइले अघि यो चाहिँ हाम्रो चिकन हो अब तपाईँहरूलाई घर गएर भेट्छु अरे चिकन किनिसक्यौँ होइन यो चाहिँ हाम्रो चिकन हो अब तपाईँहरूलाई घर गएर भेट्छु अरे कस्तो लाग्यो राम्रो मात्रै तिम्रो खानाको प्रति टेस्टको प्रति फिलिङ्सहरू व्यक्त गर म त खाइसक्छु त्यहाँ म खाँदा बोल्दिनँ पहिला लेग पिस त रोटी खानु के हुन्छ नेट बेचमा भुलिएको जस्तो
अस्ति बाबाले सुँगुरको मासु सानो दामी हालेको थियो नि है बहिनी सबैजना लोक दिएर चटनी त इजी नै रहेछ नि त है काकी घरमा बनाउनु ससको लागि चाहिँ मैले सबै रेडी गरिरहेको छु कि चटनी र सस अलग अलग खुनु नि त फेरि सस पनि हुन्छ यस्तै फेरि ससको लागि पनि रेडी गरिरहेको छु कि यो तर फ्रिजमा राख्नुहोस् न हामी दिन्छ नि अन्त साथी मम्मी भोक लाग्यो नि
राजुको मुखबाट चाहिँ यति नै हो. खाना चाहिँ खाइसक्यौँ हामीले, सबैजना उठ्नु पनि भयो, अन्त हामी पनि उठ्छौँ. अन्त काकीलाई थ्याङ्क यू सो मच यस्तो टेस्टी खाना खुवाउनु भएकोमा. मलाई अब आउँछु होला म एकैचोटि दुई वर्ष बाद फेरि यस्तो खाना खानुको लागि. ओके, त्यही भएर चाहिँ बाई बाई.